जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाल र नेकपा महासचिव विप्लव बीच भेटवार्ता। समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल। उद्धार र राहत कार्य तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको गृहमन्त्री श्रेष्ठको भनाई। सहयोग लगायतका विषयलाई विभिन्न तहमा गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने जानकारी। सत्तारूढ नेकपा माओवादी केन्द्रले गर्यो केन्द्रीय समितिको बैठक आह्वान। बैठक 23 असारमा प्रज्ञा भवन कमलादीमा बस्ने। चीनको उत्तर पश्चिमी क्षेत्रमा ग्यास विस्फोट हुँदा 31 जनाको ज्यान गयो, 7 जना घाइते। र एएफसी फुटसल एसियन कप 2024 को छनौटमा नेपाल समूह डीमा। छनौट खेल आगामी अक्टोबर 7 देखि 11 सम्म मङ्गोलियामा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको वार्तामा समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै दुई नेताबीच माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकताबारे गम्भीर छलफल भएको बताएको छ। विप्लव सहित माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा गठन भएपछि नेपालको राजनीति तरङ्गित बन्दै आएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरो लगायत विपदका घटना पछिको खोजी, उद्धार र राहत कार्य तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा उहाँले आवश्यक पूर्व तयारी गरेका कारण विपदपछि उद्धार, खोजी र राहत कार्यलाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको जानकारी दिनुभयो। थुप्रै सम्भावनाका बीचमा पनि नेपाल भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तनको असरबाट हुने क्षतिका हिसाबले उच्च जोखिममा रहेकाले विभिन्न खाले विपदको सामना गर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले राहत, उद्धार र सहयोग लगायतका विषयलाई विभिन्न तहमा गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने जानकारी दिनुभयो। विपदमा परेका नागरिकलाई तत्काल राहत उपलब्ध गराउन र व्यवस्थापन गर्न 11 स्थानमा मानवीय सहायता आपतकालीन भण्डारण खडा गरिएको जानकारी दिँदै उपप्रधानमन्त्री श्रेष्ठले 5 वटा मेसिन जडान सहित 27 डुङ्गाको व्यवस्थापन रहेको बताउनुभयो। खोज तथा उद्धार सामग्री, एम्बुलेन्स, अग्नि नियन्त्रण, अग्नि प्रतिरोधी कपडा सहितको सामग्री खरिद गरी जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई पठाइसकिएको जानकारी दिँदै उहाँले हवाई उद्धारका हेलिकप्टर तथा बाढी पहिरोले भत्किएका स्थानमा तत्काल यातायात सञ्चालन गर्नका लागि बेली ब्रिजको व्यवस्था गरिने बताउनुभयो। विपदका घटनापछि तत्काल मानवीय उद्धार र स्थानान्तरण पहुँच स्थापित, पुनःस्थापना र पुनर्निर्माणको काम क्रमशः हुने उहाँले स्पष्ट पार्नुभयो। यसैबीच समितिले विपद जोखिम न्यूनीकरण, प्रतिकार तथा व्यवस्थापनका लागि पूर्व तयारी, जोखिममा परेका व्यक्ति परिवारको पुनःस्थापना र पुनर्निर्माण कार्य प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले पूर्वी पहाडमा बाढी पहिरोले पुर्याएको क्षति आकलन गरी राहत, पुनःस्थापना र पुनर्निर्माण कार्य प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्थले बताउनुभयो। बैठकमा गृह मन्त्रालयका तर्फबाट गत जेठ 31 गतेदेखि यता मनसुन जन्य विपदमा परि भोजपुर, नुवाकोट, सङ्खुवा, सभा, ताप्लेजुङ, पाँचथर, तनहुँ र गोर्खामा गरी 13 जनाको मृत्यु भएको जानकारी दिइयो। उक्त बाढी पहिरोमा परि 26 जना बेपत्ता, 8 जना घाइते हुनुका साथै 41 घर पूर्ण रूपमा र 7 घर आंशिक क्षति पुगेको तथ्याङ्क प्रस्तुत गरियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले ट्रान्समिसन लाइनको अभावमा उत्पादित विद्युतको पूर्ण प्रयोगमा समस्या देखिएको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा मन्त्री बस्नेतले ट्रान्समिसन लाइनको अभावमा सुक्खा समयमा एक ठाउँमा उत्पादित विद्युत अर्को स्थानमा पुर्याउन नसक्दा समस्या देखिएको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइनको कनेक्टिभिटी नहुँदा कुनै ठाउँमा उत्पादित विद्युत बढी हुने र अर्को स्थानमा विद्युत आयात नै गर्नुपर्ने परिस्थिति रहेको जिकिर गर्नुभयो। उहाँले 1 महिनाभित्रै 2वटा ट्रान्समिसन लाइनको निर्माण सम्पन्न गर्नका लागि रहेको भन्दै विद्युत अपुग भएका स्थानमा विद्युत पुर्याउन केही हदसम्म सफल हुने उहाँको भनाइ छ। मन्त्री बस्नेतले 2 वर्षभित्र नेपाललाई पूर्ण रूपमा विद्युतीयकरण गर्ने लक्ष्यका साथ अघि बढेको भन्दै अहिले विद्युतको पहुँच नभएका स्थानमा बढी बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले ऊर्जा र सिंचाइका क्षेत्रमा बजेटका समान वितरण भन्दा पनि परिस्थितिजन्य अवस्थाका आधारमा बजेट विनियोजन गरिएको बताउनुभयो। मन्त्री बस्नेतले पहाडी क्षेत्रमा 4.5 लाखदेखि 5 लाख हेक्टर जमिन टार सिंचाइका लागि योग्य देखिएकाले टार सिंचाइको अध्ययनलाई उच्च प्राथमिकतामा राखिएको धारणा राख्नुभयो। हामीसँग अर्को एउटा समस्या छ ऊर्जाको क्षेत्रमा। एउटा सिनारियो के हो त हामीसँग भने मोटामोटी रूपमा 2700 मेगावाट हाम्रो जेनेरेसनको छ त्यति पिकमा। अब हामीसँग वेट सिजनमा हामीलाई सरप्लस हुने, ड्राई सिजनमा हामीले इम्पोर्ट गर्नुपर्ने हाम्रो एउटा सिनारियो यो हो। अब त्यही पनि कस्तो त भन्दाखेरि एकै सँगसँगै फेरि अर्को पनि छ हामीसँग ट्रान्समिसन लाइनको कनेक्टिभिटी नहुनुको कारणले अब जस्तो सुदूरपश्चिममा चमेलियामा सुदूरपश्चिमभित्रै उत्पादन भएको पावरले सुदूरपश्चिममा सम्पूर्ण रूपले चाहिँ सप्लाई पुरा हुन नसक्ने, आपूर्ति हुन नसक्ने र यता जहाँ छ त्यहाँबाट सुदूरपश्चिमसम्म सप्लाई गर्ने हामीसँग कनेक्टिभिटी पनि नभएको स्थिति। अब कतिपय अवस्थामा भएको ठाउँको खेर जाने, नपुगेको ठाउँमा नपुग्ने खालको जो ग्यापको स्थिति छ कनेक्टिभिटीको कारणले यसले गर्दा हामीले एकैसाथ के गर्नुपर्ने छ भने कुनै ठाउँको एक्सपोर्ट गर्नुपर्ने, कुनै ठाउँको इम्पोर्ट गर्नुपर्ने। कुनै ठाउँमा अब जस्तो अहिले अब बर्सात लागिसकेपछि त सुदूरपश्चिमको हकमा अब हामीलाई इम्पोर्ट गरेर पर्दैन। बाँकी ड्राई सिजनमै पनि कस्तो हुने भयो भने ट्रङ्कपुरबाट हामीले इम्पोर्ट गर्नुपर्ने भयो सुदूरपश्चिममा। अब फेरि ढल्केवरबाट हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने स्थिति हो एकैसाथ। अब कहिले काहीँ एउटा कन्फ्युजन के हुन्छ भने यहाँ पुगिराखेको नेपालभित्रै पुगिराखेको छैन, अब त्यसपछि गएर बेचिराखेको छैन, अर्को ठाउँमा त्यो चाहिँ सरप्लस भइराख्यो भने अब कनेक्टिभिटीको कारणले अर्को ठाउँ पुऱ्याउन नसक्दाखेरि कहीँ एक्सपोर्ट गर्नुपर्ने, कहीँ अब यो बिजनेस पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने खालको एउटा परिस्थिति छ। त्यता दिन हामीलाई के समस्या परिराखेको छ त भन्दा अब मनसुन सुरु भइसकेपछि हाम्रो उत्पादन त वृद्धि हुने भयो। उत्पादन वृद्धि हुने भइसकेपछि अब ट्रान्समिसन लाइन पुरै व्यवस्थापन नहुँदा कतिपय ठाउँमा अब सरप्लसको स्थितिमा जाने, अझै स्पिल हुने खालको परिस्थिति पनि अब यो एउटा चुनौतीको रूपमा चाहिँ आइराखेको छ। तैपनि हामी रातारात गरेर काम गरेर 1 महिनाभित्रमा 2टा ट्रान्समिसन लाइन थप्ने अब हामी अहिले त्यो काममा मेहनतका साथ लागिराखेका छौँ। 1 महिनाभित्र यो समस्यालाई हामी धेरै हदसम्म सटाउँछौँ भन्ने हाम्रो अब अहिले यो सरप्लसको अथवा स्पिलको यो स्थिति चाहिँ 1 महिनाभित्र हामी सटाउँछौँ भन्ने हाम्रो कोसिस छ। मैले यति यो पृष्ठभूमि किन मात्र राखेँ भन्दा ऊर्जा क्षेत्रको एउटा प्राथमिकता मैले 100% इलेक्ट्रिफिकेसनको कुरा, त्यो स्पिडमा बजेटको विनियोजनको कुरा गरेँ। त्यो गर्दाखेरि पनि बराबर सबैतिर त नहुने भयो। जहाँ इलेक्ट्रिफिकेसन भएको छैन त्यहाँ स्वभावैले बढी चाहिँ फोकस गर्नु परिहाल्यो, बजेटको भोल्युम अलिकति त्यतातिर बढी फर्कने भयो। जहाँ 5 वर्ष अगाडि नै इलेक्ट्रिफिकेसन भइसकेको छ त्यहाँ बराबर किन गएन भन्ने कुरा त अब त्यो पनि सम्भव नहुने भयो। अब दोस्रो कुरा ट्रान्समिसन लाइनको कुरा छ। अब ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि अब हामीलाई एउटा ट्रान्समिसन लाइन जरुरी भयो, जेनेरेसन हुँदैछ। अब हामीलाई चाहिँ अब पूर्वाधारको अभावमा समस्या परिराखेको हुनाले जहाँ समस्या परेको छ त्यहीमा प्राथमिकता हुने भयो। अब ट्रान्समिसन पनि कहाँ जोड्ने, अब अहिले जस्तो हामीले पुसमा बुटोल ट्रान्समिसन लाइनलाई 1 महिनाभित्र हामीले सम्पन्न गर्ने गरेर अब त्यो कोरिडोरलाई हामी व्यवस्थापन गर्नुपर्ने छ अहिले तत्काल भनेपछि हामी त्यहाँ फोकस भएर लाग्ने। हामी हेर्नु न बुटोललाई अब यो चाहिँ ओरिजिनल वाला जो छ त्यसमा हामी फोकस हुने भयो। 1 महिनाभित्र सक्ने भन्दाखेरि हामी त्यहाँ फोकस भएर लाग्नु पर्यो। त्यसैले गर्दाखेरि अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेपछि
बराबर अब सन्तुलनको कुरा गर्दाखेरि एकदम बराबर भन्दा पनि आवश्यकताको सिद्धान्तभित्रबाट हेर्दाखेरि कहीँ चाहिँ अलिक बढी फोकस हुनुपर्ने, कहीँ चाहिँ अलिकति प्राथमिकता तत्कालको निम्ति तत्कालीन परिस्थितिमा कम पर्ने, एउटा यो कारणले थोरै बहुत असन्तुलन हुने कुरा स्वाभाविक यहाँनिर हुँदो रहेछ। अब पहाडको 50% मध्ये नदी किनारका टारहरू छन्। तमोरदेखि लिएर करमागालीसम्म पुग्दा नदीका जो चाहिँ टारहरू छन् त्यो टारहरूमा करिब 4.5 लाखदेखि 5 लाख हेक्टर जमिन त्यो नदी टारहरूमा छ। अघि मानिजी कालीगण्डकीको कुरा पनि गर्दै हुनुहुन्थ्यो भने अर्को एउटा एरिया त्यस्तो छ जहाँ पहाडका अलि माथि थुम्काहरू जहाँ मुहानको सम्भावना पनि छैन, नदीबाट तत्काल लिफ्ट गर्ने सम्भावना पनि छैन। त्यहाँको विकल्प भनेको रेन वाटर हार्भेस्टिङ बाहेक अर्को विकल्प छैन। बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2 वर्षभित्रै पूर्ण विद्युतीकरणका लागि काम भइरहेको भन्दै बजेट कम भए पनि प्राधिकरणको लगानी मार्फत योजना अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले देशभरिका सडक विस्तार भइरहेको अवस्थामा 100% स्थानमा लाखौंको संख्यामा पोल सार्नका लागि कार्यविधि बनाएको उल्लेख गर्नुभयो। उहाँले कृषिमा विद्युतको माग रहेको भन्दै स्थानीय तहले पनि सिँचाइका लागि विद्युतीकरणमा सहकार्य गर्नुपर्ने बताउनुभयो। पहिलो कुरा चाहिँ यो विद्युतीकरण सम्बन्धमा हाम्रो 5 वर्ष अगाडिको स्थिति 60% विद्युतीकरण हो। अहिले हामी 95 मा पुगेका छौँ। अब 100% हामी 2 वर्षभित्र पुर्याउँछौँ भनेर लागेका छौँ। पर्याप्त बजेट छैन, तर विद्युत प्राधिकरणले गरेका नाफा लगायत विद्युत प्राधिकरणको लगानी गरेर हामी गरिरहेछौँ। यसको यो चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने हिसाबले त्यो लागेका छौँ। अब काठका पोल सार्ने, यो पोलहरू सडकका पोल सार्ने, जमिनका पोल सार्ने कुराहरू छन्। वास्तवमा नेपालमा अहिले जति पनि स्थानीय निकाय, प्रदेश सरकार सबैले रोड एक्सपान्सन गरेका छन् र देशभरिको 100% विद्युतका पोल सार्नुपर्ने छ। 100%। अब लाखौं पोल छ र अहिले सबै ठाउँमा हिजो पारित थियो, अहिले घडेरी भयो, सबै व्यक्तिको जग्गाको पनि सार्नुपर्ने छ। त्यो भएपछि हामीले एउटा कार्यविधि बोर्डले बनाइरहेछ। विद्युत प्राधिकरणले मात्रै सार्ने, मलाई पोल सार्नलाई मात्रै 50 अरब पैसा चाहिन्छ। यो एकदमै अप्ठ्यारो स्थितिमा छ। प्राधिकरणले विद्युतीकरण गर्नलाई हामीले 50औं अरब पैसा लगानी गरिरहेछ। विगत 5 वर्षमा करिब 1 खरब पैसा विद्युतीकरणलाई मात्रै लगानी गरिरहेछ। अब सिँचाइको कुरामा निजी भनिसक्नुभयो। कृषिमा यति ठुलो डिमान्ड छ। वास्तवमा हामीले कृषिमा गर्नु पनि पर्छ। तराईको विद्युतीकरण सम्पन्न भयो। अब तर सिँचाइको विद्युतीकरण बाँकी छ। हामीले धेरै गरेका छौँ। विद्युत प्राधिकरणले मात्रै गत साल 1 रुपियाँ बजेट नेपाल सरकारको थिएन, तर 50 करोड रुपियाँ विद्युत प्राधिकरणले लगानी गरेर सिँचाइ विद्युतीकरणमा हामीले 60-40 कार्यक्रम गरेका छौँ। अब कार्यक्रम सिँचाइको कार्यक्रममा घर घरमा, खेतमा, प्लटमा विद्युत लान सकिँदैन। हामीले 2 रुपियाँ मात्रै लिइरहेछौँ। 8 रुपियाँ पर्छ मेरो पर्चेज कस्ट, तर 2 रुपियाँ ल्याएको 6 रुपियाँ घाटा छ त्यहाँ। तर विद्युत प्राधिकरणले त्यसले सब्सिडाइज रेटमा त्यो गरेको छ। त्यो 2 रुपियाँ पनि फ्रीमा चाहिँ गरौँ, स्थानीय निकायले त्यो गरौँ र एक ठाउँमा पम्प गरेपछि त पुग्यो नि, सबै ठाउँमा किन लानु पर्यो? त्यसले धेरै कस्ट पर्छ। त्यस्तै सांसदहरूले विद्युत पहुँच विस्तारका साथै सिँचाइ सुविधा उपलब्ध गराउन ध्यान केन्द्रित गर्नुपर्ने बताएका थिए। सांसद प्रदीप पौडेलले सरकारको लगानीमा सुरु भएको विद्युत आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद गोकर्ण विष्टले समुदायको विद्युतीकरणको समस्या हल गर्नुपर्ने बताउनुभयो। उहाँले काठका पुराना पोलहरू हटाएर गुणस्तरीय विद्युत सेवा दिनुपर्ने, सम्पन्न हुन नसकेका प्रसारण लाइनलाई समस्या समाधान गर्दै छिटो सम्पन्न गर्नुपर्ने सुझाव दिनुभयो। अस्ति हामी बुढी गण्डकी गएका थियौँ। त्यहाँ आम जनताले अब त्यसलाई सहरीकरण गर्ने, त्यसलाई चाहिँ त्यहाँ चाहिँ होइन एउटा सिँचाइको कार्यक्रम पनि परेको रहेछ। यो बुढी गण्डकी परियोजना कार्यान्वयन हुन्छ भने सिँचाइ नल्याउने, कार्यान्वयन हुँदैन भने यो फाँटमा सिँचाइ गरेर यसलाई हरियाली पुरै चाहिँ खेतीयोग्य जमिन बनाउने भनेर मान्छेहरूको दुई खाले तर्क थियो।
अब त्यो पनि परियोजना बन्छ कि बन्दैन भनेर अझै प्रश्न गर्नुपर्ने, दुविधामा रहनुपर्ने यो चाहिँ एकदमै गम्भीर स्थिति हो। त्यसैले यो चाहिँ अरू पनि यस्ता हाइड्रो प्रोजेक्टहरू छन् जहाँ सरकारको अत्याधिक लगानी भइसकेको छ, त्यसलाई चाहिँ छिटो सम्पन्न गर्ने गरी त्यसलाई अगाडि बढाइयोस् त्यो आग्रह गर्न चाहन्छु। सामुदायिक विद्युतीकरण छ, समुदायले 10% उठाउन पनि नसक्ने, काठका पोलहरू लड्न थाले कुया अवस्था छ, फेरि समुदायले विद्युतीकरणलाई हस्तान्तरण गर्न पनि नमान्ने। अब यो के छ समस्या? सायद अहिले अदालतमा मुद्दा पनि छ क्या मैले सुने अनुसार। के उपायले हो यो सम्पूर्ण हिसाबले प्राधिकरणले जिम्मा लिएर विद्युतीकरणलाई अगाडि बढाउने गरी काठका बल्ला बदल्ने गरी बरु यो समितिले संसदले के सहयोग गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। अब समुदायले यसलाई मर्मत सम्मार गर्ने, गुणस्तरीय बिजुली जनतालाई उपलब्ध गराउने सम्भावना म देख्दिनँ। यसतर्फ हामीले अलि सोचाइ बनाए जस्तो मैले सुनेको छु, तर त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ सल्लाह गरौँ एउटा। दोस्रो, लामो समयदेखि जस्तो उदाहरणकै रूपमा इनरुवा, ढल्केवर, हेटौडा प्रसारण लाइन जस्तै दशकौँसम्म सम्पन्न हुन नसकेको अवस्था छ। यसका पछाडि जग्गा प्राप्ति, वन, पर्यावरण, स्थानीय समस्या, यो त्यो आदि इत्यादि धेरै खालका समस्याहरू छन्। अब यसलाई कसरी समाधान गरेर हामीले अलि समयमै यस्ता आयोजनाहरूलाई सम्पन्न गर्ने हो। बरु पर्यो भने समितिले एउटै रायका साथ पनि कहीँ निकाय, कहिले कतिपय सन्दर्भमा त अदालतले आदेश गरेर रोक्या सन्दर्भहरू पनि छन् विगतमा। कतिपय अमुक मन्त्रालयहरूले अलि अवरोध पैदा गरेका स्थिति पनि छ। यसलाई अलि द्रुत गतिमा सम्पन्न गर्ने सन्दर्भमा यो समितिको के सहयोग चाहिन्छ यो ज्यादै जटिल देखिन्छ के। प्रसारण लाइन, वितरण लाइन त्यो पुरा गरिएन भने न यसलाई बाहिर लैजाने भनेको लान सकिन्छ, न उपभोक्ताहरूमा गुणस्तरीय बिजुली उपलब्ध गराउन सकिन्छ। यसलाई सम्पन्न गर्नको लागि यो बहानामा त्यो बहानामा समस्या पैदा भएको छ। अब बजेटमा जग्गा प्राप्ति, वन, पर्यावरणीय अध्ययन, वातावरणीय अध्ययन भन्छ क्यारे त्यसलाई, लगायतका जे समस्या छन् त्यसलाई पुगाउनको लागि यो गरिनेछ, यो समयभित्र यो भनेको छ। तर त्यसलाई ऊर्जा जलस्रोत मन्त्रालयले ऐन ल्याउने हो कि वनले ल्याउने हो कि वातावरणसँग जोडिएको अर्को वातावरण त वनभित्रै छ, वा भूमि सुधारले ल्याउने हो कि कानुन कसले ल्याउने हो? त्यस्तै सांसदहरूले नेपालमा विद्युत उत्पादनको वृद्धिसँगै आन्तरिक खपतको मात्रा अधिकतम रूपमा बढाउनु पर्ने धारणा राखेका थिए। सत्तारूढ माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय सदस्यहरूलाई बिहिबार पठाइएको सर्कुलर अनुसार 23 असारमा प्रज्ञा भवन कमलादीमा बैठक बस्नेछ। बैठकमा 3वटै आयोगका सदस्य र प्रदेश समितिका पदाधिकारीहरू समेत सहभागी हुनेछन्। बैठक अघि 15 असारभित्र 2 महिने अभियानको समीक्षा सहितको प्रतिवेदन पठाउन भनिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको सर्कुलरमा लेभी बुझाउन बाँकी भएकाले 20% लेभी र 2078 पुसमा भएको 8औं महाधिवेशनको हिसाब फर्चौट गर्न बाँकी प्रदेशहरूलाई केन्द्रीय समिति बैठक अगाडि हिसाब मिलान गर्न निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनाको पहिलो वर्षमा जनताको अभूतपूर्व साथ पाएको र सकारात्मक रहेको निष्कर्ष निकालेको छ। पहिलो पार्टी स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा रासोपा सभापति रवि लामिछानेले समाजले परिवर्तन खोजेको भन्ने संकेत मतपत्रबाट नै जाहेर भएको भन्दै पहिलो वर्षमा जनताको अभूतपूर्व साथ पाएको र सकारात्मक रहेको बताउनु भएको हो। उहाँले संगठन विस्तारका धेरै काम बाँकी
बाँकी रहेकाले प्राथमिकताका आधारमा पार्टीलाई विधान सम्मत रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले दलहरूका लागि मोर्चा नयाँ भए पनि आफूहरूका लागि दलहरूको मोर्चा नयाँ नभएको भन्दै घोषित अघोषित मोर्चाहरूलाई तोड्दै उपनिर्वाचनमा नयाँ रेकर्ड नै कायम गरेको जिकिर गर्नुभयो। उहाँले नेपाली जनताको पक्षमा मोर्चा गरे आफूहरू पनि आउन तयार रहेको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय अखण्डताका विषयमा सरकारले कूटनीतिक माध्यमबाटै छिमेकी राष्ट्रसँग वार्ता र संवाद गर्नुपर्ने बताउनुभयो। धन्यवाद पनि भन्ने, क्षमा पनि माग्ने भन्ने एउटा सरी र थ्याङ्क यू भन्ने एउटा चाहिँ ह्याप्पी डे भनेको छौँ। आज हाम्रो एउटा पार्टीले ह्याप्पी डे मनाएको छ। यो ह्याप्पी डेमा चाहिँ हामी क्षमा पनि माग्ने र धन्यवाद पनि भन्ने भनेका छौँ। म त्यही चिज गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र क्षमा पनि भन्न चाहन्छु। यो ह्याप्पी डेमा तपाईँहरूलाई पनि संलग्न गराउन चाहन्छु। जानेर नजानेर तपाईँहरूमाझ भएका कतिपय गति कमजोरीहरू छन् भने क्षमा गरिदिनु होला र तपाईँले गर्नुभएको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। आज हामीले ह्याप्पी डे भनेका छौँ। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछ। पार्टीले निर्वाचन भइसकेपछि महाधिवेशन गर्नुपर्ने यसको विधान छ। 1 वर्षभित्र महाधिवेशन गर्नुपर्ने यसको विधान छ। त्यसभित्र अडिग रहेका छौँ। कुनै कारणहरू अथवा कुनै अप्ठ्यारा सिचुएसनहरू परे नपरेमा हामी त्यसभित्र नै विधानभित्र नै रहने नै छौँ। अब अहिले समय अलिकति बाँकी नै छ। हाम्रो सङ्गठन विस्तारका धेरै कामहरू छन्। प्राथमिकताका कुराहरूलाई क्रमसङ्ख्यामा राखेर पहिलो, दोस्रो, तेस्रो गरी हामी अगाडि बढ्छौँ। सम्पूर्ण कुराहरूलाई विधानसम्मत रूपमा लिएर जाने र कुनै परिस्थिति सृजना भए हामी भनौँ न यो बैठकबाट यसलाई एकदम विधानसम्मत तरिकाले विधि र विधानभन्दा बाहिर नगएर विधानभित्र रहेर त्यसको अधीनमा रहेर नीति नियमका अधीनमा रहेर हामी सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउँछौँ। मलाई लाग्छ दलहरूले गठबन्धन चुनावमा गरेका होइन भने डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रको कुराकानी गरिहेर्नु होला तपाईँ। हाम्रो लागि दलहरूलाई चाहिँ नयाँ होला त्यो मोर्चा, हाम्रो लागि दलहरूको मोर्चा नयाँ होइन। घोषित अघोषित सबै मोर्चालाई तोडेर हामीले गत उपनिर्वाचनमा त अझ नयाँ रेकर्डै राखेका हौँ। त्यसले गर्दा त्यो उहाँहरूको कदमलाई त्यसमा मैले कुनै प्रतिक्रिया दिनु हुँदैन। अरू राजनीतिक दलको कदम हो त्यो, उहाँहरूको कदमै हो। तर हामीले नदेखेको दल चाहिँ मैले देखेको छैन। देखेकै दलहरू हुनुहुन्छ, उहाँहरूले मोर्चा गर्नुभएको छ। मलाई लाग्छ हामीले के भनेको थियौँ भने मोर्चा नै गर्ने हो भने नेपाली जनताका मुद्दाहरूमा मोर्चा गराउन भनेर संसदमै भनेका थियौँ भने नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा दिने भन्ने कुराको मोर्चा गर्ने हो भने हामी पनि आउँछौँ त्यस्ता मोर्चामा। नहोला त्यस्तो, तर हाम्रो ध्यान अथवा हाम्रो पार्टीको ध्यान चाहिँ हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने, हामी आम नागरिकमा कसरी पुग्ने भन्नेमा नै बढी केन्द्रित हुन्छ। अरू राजनीतिक दलका गतिविधिहरूमा हाम्रो खासै टिप्पणी छैन, हाम्रो शुभकामना नै छ। सरकारले कूटनीतिक तवरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तहबाट, तबकाबाट, चाहे त्यो सिनेमाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौँ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ, भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियताका सवालमा, सार्वभौमिकताका सवालमा, मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ। अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ। सो अवसरमा सभापति लामिछानेले ब्याङ्कर अनिल केशरी शाहलाई पार्टीमा स्वागत गर्दै प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिएको जानकारी दिनुभयो। रासोपा प्रवेश गरेपछि शाहले नेतृत्व विकासका राजनीतिमा आएको जिकिर गर्नुभयो।
जनता समाजवादी पार्टीले विभेद रहित समाजको निर्माण गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्न समाजवादी मोर्चा गठन गरिएको जनाएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गर्दै जसपाले मुलुकमा देखा परेका राष्ट्रिय समस्या समाधान गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्न मोर्चा गठन गरिएको जनाएको हो। एक रिपोर्ट। सत्तारूढ गठबन्धनमा रहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आगामी आर्थिक वर्षको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। यादवले अहिलेकै अवस्थामा सरकारले ल्याएको बजेट पारित हुन नदिने बताएका हुन्। सरकारले गठबन्धन दलसँग छलफल नै नगरी बजेट ल्याएको भन्दै उनले यथास्थितिमा बजेट पारित हुन नदिने बताएका हुन्। 4 दलीय समाजवादी मोर्चामा बाबुराम छुटेका बारे पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले बाबुरामको एक्लै हिँड्ने बानी परेको टिप्पणी पनि गरे। त्यस्तै यादवले उनले मोर्चालाई दिएको अवधारणालाई समर्थन गर्नेलाई बाटो खुल्ला रहने बताएका छन्। सुशासन, स्थिरता, विकास र समृद्धिका साथसाथै सामाजिक न्यायको सँगै यी जुन राष्ट्रिय मुद्दाहरू छन्, मधेसी समुदाय, आदिवासी जाति लगायतका ती मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयास गर्नका लागि नै त्यो निर्माण भएको हो। साथीहरूले, मिडियाका केही साथीहरूले, त्यसरी बढी सोसियल मिडियाका साथीहरूले यो फलानो त खत्तम भयो, फलानो त यस्तो भयो, फलानो त उस्तो भयो, मधेसको मुद्दा हरायो, फलानाको मुद्दा छोड्यो, यी सब कुराहरू बिल्कुल गलत हुन्। त्यो मुद्दाहरू अझ बलियो भएका छन्। ती मुद्दा भनेका पहिचानका, ती मुद्दा भनेका प्रतिनिधित्वका, ती मुद्दा भनेका सुशासनका, समृद्धिका, विकासका, समाजवादसँग सरोकार राख्ने मुद्दाहरू नै हुन्। त्यसले त्यो त झन् बलियो भएर अगाडि बढाउने प्रयास हो। खोइ बाबुरामलाई समात्या पनि होइन, छोड्या पनि होइन हामीले। होइन, बाबुरामजी खोइ कहिले पनि हुनु देखिएन मोर्चामा आएको। यो मोर्चा 1.5 वर्षदेखि झन्डै नै तयारी हुँदै हुँदै आएको, 6-7 महिनादेखि सघन रूपले तयारी भएर आएको। उहाँको सघनता कहिले पनि देखिया होइन। न हामीले उहाँलाई समात्या हो, न छोड्या हो। छुट्नु भएको हो भने उहाँले छुट्नु भयो भने उहाँलाई थाहा होला। होइन, बाटो राखिदिएको छ हामीले। मोर्चाले लिएको अवधारणालाई समर्थन गर्ने, साथमा चल्ने हो भनेदेखि हामीले त्यसका लागि बाटो राखेका छौँ। उनले जसपाले आफ्ना एजेन्डा छाडेको भन्ने प्रचार गलत भएको र आफ्ना मुद्दाहरू थप बलियो ढङ्गले अघि बढाउने आधार तय भएको पनि उल्लेख गरे। त्यस्तै डाक्टर बाबुराम भट्टराईलाई मोर्चामा कहिल्यै नदेखेको भन्दै इच्छुक भए समेट्न तयार रहेको पनि उनले उल्लेख गरे। त्यस्तै यादवले राज्यले देशको ठूलो समुदायलाई नागरिकताविहीन बनाएको र अहिले पनि त्यही मानसिकता देखिएको जिकिर पनि गरे। उनले नागरिकता सम्बन्धी कानुनलाई व्यवहारमा लागू गर्नुपर्ने र आफ्नै देशका नागरिकलाई नागरिकता नदिने असंवैधानिक काम गर्न नहुनेमा पनि जोड दिए। बजेटले मधेस र मधेसीलाई उपेक्षा गरेको पनि उनको आरोप छ। क्लौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यथास्थितिमा यो बजेट पास हुन कठिन छ, त्यसकारणले सच्याउनु पर्छ भनेर मैले नै प्रधानमन्त्रीजी, अर्थमन्त्रीजीलाई भने हो र संसदबाट पनि बोले हो। केपी ओलीको सरकारले अध्यादेश ल्याए, त्यही कुरा न हो। अध्यादेश ल्याएर राष्ट्रपतिले प्रमाणीकरण गर्यो त्यही चिजलाई। त्यो प्रमाणीकरण भइसकेपछि अदालतले संसदबाट पारित गरेर ल्याऊ भन्यो। संसदले पारित गरेर पठाउँदाखेरि त्यही राष्ट्रपति, उही राष्ट्रपति संसदले पारित गरेर पठाएकोमा चाहिँ प्रमाणीकरण नगर्ने त्यही चिजलाई। अध्यादेशबाट केपी ओलीको सरकारले ल्याउँदा प्रमाणीकरण गर्ने, कस्तो यो संविधानको उल्लङ्घन होइन? यो सर्वोच्चको पनि मानहानि हो नि त। बजेटप्रति सत्ता घटक दल नेकपा एस पनि असन्तुष्ट छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यथास्थितिमा बजेट पास हुन नदिने अडान राख्दै आएको छ। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
उच्च अदालत पाटनले काठमाडौँका हलमा भारतीय चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा आज सुनवाई गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलका लागि असार 12 गते दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद मूल फाइलबाट नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गएको सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको छ। मेयर शाहको निर्णय विरुद्ध चलचित्र सङ्घले उच्च अदालत पाटनमा रिट दायर गरेको हो। यसैबीच मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै अदालतले आदेश दिए पनि काठमाडौँ महानगरभित्र भारतीय चलचित्र प्रदर्शन गर्न नदिने अडान लिनु भएको छ। चलचित्र लेखकले नेपाल भारतको अधीनमा थियो भन्नुले चलचित्रको नियत स्पष्ट भएको भन्दै मेयर शाहले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर महानगरमा भारतीय चलचित्र चल्न नदिने बताउनु भएको छ। उहाँले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफू कुनै कानुन र अदालतलाई नमान्ने जिकिर गर्नु भएको छ। उपभोक्ता हित संरक्षणमा सक्रिय सरोकारवालालाई संस्थाहरूले हचुवाका भरमा आलु, प्याज र फलफुल तथा अत्यावश्यक सामग्रीमा लगाएको कर हटाउन सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा उपभोक्ता हित संरक्षण मञ्च नेपाल, राष्ट्रिय उपभोक्ता मञ्च र उपभोक्ता अधिकार अनुसन्धान मञ्चले पत्रकार सम्मेलन गर्दै सरकारको पछिल्लो बजेट नीति तथा कार्यक्रमले उपभोक्ता अधिकार कुण्ठित भएको बताएका हुन्। आन्तरिक उत्पादनले अपुग हुने आलु, प्याज लगायतका वस्तुमा कर लगाउने आपूर्ति व्यवस्था अस्तव्यस्त भएको पनि उनीहरूले जनाएका छन्। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार मूल्य अभिवृद्धि कर छुट हुने वस्तु तथा सेवाहरूको सूचीमा आलु तथा प्याज लगायत आधारभूत दैनिक उपभोग्य कृषि उपजहरू रहे पनि रहँदै अर्थमन्त्री प्रकाश शरण महतले बजेट वक्तव्यमा विगतमा भ्याट छुट दिँदै आएका 170 वस्तु हटाएको घोषणा गरेको मञ्चहरूले जनाएका छन्। उनीहरूले बजेटका कारण आयातित तरकारी, फलफुल तथा खाद्य वस्तुमा उपभोक्तामा परेको 13% भ्याटको अतिरिक्त आर्थिक भार पर्ने नीतिहरू तत्काल खारिज गर्न समेत माग गरेका छन्। साथै बजार अनुगमनको नियमन सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहका संयन्त्रहरूलाई प्रभावकारी परिचालन गर्न पनि उनीहरूको माग छ। शिक्षा सेवाबाट अवकाश प्राप्त निश्चित कर्मचारी र शिक्षकले मात्र विद्यालय स्रोत विज्ञको नियुक्ति सहित अधिकृत स्तरको जागिर पाउने गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरेको छ। मन्त्रालयका कर्मचारीले अवकाशपछि आफैले स्थानीय तहमा करारको जागिर पाउने गरी विद्यालय सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका 2080 बनाएका हुन्। निर्देशिका शिक्षा मन्त्री अशोक राईले स्वीकृत गरी लागू गर्नु भएको छ। 2080-81 को बजेटमा 5 वर्ष अघि खारेज 1053 वटा विद्यालय स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनः स्थापना गर्ने घोषणा गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले संसदमा बजेट प्रस्तुत गर्दै शैक्षिक गुणस्तर सुधारका लागि शिक्षण अवलोकन, नमुना शिक्षण पुनर्ताजगी लगायत कार्यक्रम सञ्चालन गर्न स्रोत व्यक्ति खटाउने बताउनु भएको थियो। संसदबाट बजेट पास नहुँदै शिक्षा मन्त्रालयले त्यस सम्बन्धी निर्देशिका जारी गरेर शिक्षा सेवाबाट अवकाश प्राप्त व्यक्तिले मात्र स्रोत केन्द्रमा जागिर पाउने व्यवस्था गरेको हो। क्षमता योग्यता भए पनि अनुभव नभएका कारण नयाँ पुस्ताले अवसर नपाउने भन्दै निर्देशिकाको आलोचना भएको छ। अतिरिक्त हुलाक खारेजको निर्णय विरुद्ध नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन बाँकेले आन्दोलन थालेको छ। मंगलबारदेखि देशव्यापी रूपमा थालिएको आन्दोलनलाई सशक्त बनाउँदै आज पनि विभिन्न नाकाका साथ कर्मचारी आन्दोलित भएका छन्। लामो समयदेखि अतिरिक्त हुलाक कार्यालयमा कार्यरत कर्मचारीले सरकारको विरुद्ध जिल्ला हुलाक कार्यालय बाँके अगाडि प्रदर्शन गरेका हुन्। नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट अतिरिक्त हुलाक कार्यालय खारेज गरेको थियो। राज्यभरि करिब 11,000 कर्मचारी रहेका साल 2055 देखि अतिरिक्त हुलाकमा कार्यरत अस्थायी कर्मचारी नारायण गडेरियाले जानकारी दिनुभयो। यसबाहेक सरकारलाई दबाब दिन जिल्ला प्रशासन कार्यालय बाँके, मानव अधिकार सूचना आयोग, विभिन्न राजनीतिक पार्टीमा समेत यस कदम विरुद्ध ज्ञापन पत्र बुझाइसकेको गडेरियाले जानकारी गराउनुभयो।
जस पश्चात जिल्ला हुलाक कार्यालय अगाडि धरना थालेको उहाँले बताउनुभयो। यस्तै राकेश कुमार तिवारीले आफूहरूले आन्दोलन गरे पनि सरकारले केही वास्ता नगरेको बताउनुभयो। उमेर भइसकेका कर्मचारी यति बेला कहाँ र के काम गर्दा उपयुक्त होला उहाँले प्रश्न गर्नुभयो। उहाँले एउटा सरकारले अतिरिक्त हुलाकको स्थापना गरे पनि अर्को सरकारले खारेज गरेर जनतालाई थप पीडा दिएको जिकिर गर्नुभयो। जिल्लाका 33 वटा अतिरिक्त कार्यालयका 105 जना कर्मचारी रहेका थिए, जसमध्ये केहीको मृत्यु भइसकेको छ। अहिले 95 जना कर्मचारी रहेका छन्। यस्तै बिहिबार नेपालगञ्ज स्थित जिल्ला हुलाक अगाडिबाट प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा कोण सभा गर्ने कार्यक्रम रहेको छ। सरकारले अतिरिक्त हुलाकको विषयमा 10 गतेसम्म सुनवाई नगरेको खण्डमा जिल्ला हुलाकमा तालाबन्दी गर्ने कार्यसूची रहेको छ। त्यस पश्चात पनि हुलाक अतिरिक्त सेवा पुनः संरचना नगरेमा केन्द्रमा समेत प्रदर्शन गर्ने चेतावनी दिएका छन्। बाँकेका 8वटै स्थानीय तहमा गाउँसभा गर्ने चटारो सुरु भएको छ। सबै स्थानीय तहले असार 10 गते भित्र आफ्नो सभा सुरु गर्नुपर्ने नीतिगत व्यवस्था छ। सोही अनुसार आगामी असार 10 गते भित्रमा सभा सुरु गर्ने तयारी गरेका हुन्। बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका तथा राप्ती, सोनारी, नरैनापुर, बैजनाथ, डुडुवा, जानकी र खजुरा गाउँपालिका रहेका छन्। जानकी गाउँपालिकाले आज सभा गरेको छ। यस्तै डुडुवा गाउँपालिकाले भोलि शुक्रबार सभा सुरु गर्ने गरी तयारीका कामहरू अगाडि बढाइएको जनाएको छ। 14औं गाउँसभाले नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी गरिरहेको अध्यक्ष नरेन्द्र कुमार चौधरीले जानकारी दिनुभयो। स्वास्थ्य र पशु क्षेत्रमा उत्कृष्ट कार्य गरेको डुडुवाले आगामी वर्षदेखि शिक्षालाई पहिलो प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। यसैगरी नरैनापुर गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट ल्याउन सभाको आवश्यक तयारी गरिरहेको जनाएको छ। गाउँसभामा पेश हुने नीति तथा कार्यक्रम र बजेटको सबै तयारी पूरा भएको प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले बताउनुभयो। बस्ती स्तरमा नीति तथा कार्यक्रमका लागि छलफल गर्दै सुझाव संकलन, माग र आवश्यकता संकलनको काम पूरा गरेको गाउँपालिकाले पठाएको प्रेस नोटमा उल्लेख गरिएको छ। गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले बस्ती स्तरबाट भएको योजना छनौटका विषयमा विभिन्न समितिमा छलफल गरी आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने तयारी गरिएको बताएका छन्। मुलुकको आर्थिक तरलतालाई मध्यनजर गर्दै यसपटक संघीय र प्रदेश सरकारबाट स्थानीय तहलाई प्राप्त हुने बजेटमा कटौती गरिएको छ। यसले गर्दा स्थानीय तहले पनि आफ्नो बजेटको मात्रा घटाउने अवस्था देखिएको छ। 2079 वैशाख 30 गते सम्पन्न निर्वाचन पश्चात स्थानीय तहका प्रतिनिधित्व गरेका जनप्रतिनिधिले ल्याउन लागेको यो दोस्रो नीति तथा कार्यक्रम र बजेट हो। बाँकेका स्थानीय तहले कस्तो नीति तथा कार्यक्रम र बजेट ल्याउँछन् भन्नेमा आम नागरिकले चासो राखेका छन्। नेपालगञ्ज उपमहानगरको यही असार 9 गते प्रस्ताव गरिएको 12औं नगर सभा बसेमा नेपालगञ्ज उपमहानगरमा कार्यरत दर्जनौं कर्मचारीहरूलाई हटाउने निर्णय गर्नुपर्ने बाध्यता आइलागेको अवस्था देखिएको छ। विभिन्न समयमा नेपालगञ्ज उपमहानगरको नेतृत्वमा पुगेका व्यक्तिहरूले सम्बन्धित माथिल्लो निकाय, मन्त्रालय र मन्त्रालयले लोकसेवा आयोगको लिखित परामर्श बिना तोक आदेशमा राखिएका कर्मचारीहरूको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी अख्तियारले छानबिन सुरु गरेपछि मनपरी तोक आदेशको टिप्पणीले राखिएका कर्मचारीहरूलाई नगरसभाले हटाउने तयारी गरेको छ। नेपालगञ्ज उपमहानगरमा राज्यको कोषबाट तलब र सेवा सुविधा बुझ्ने गरी विभिन्न श्रेणीका कर्मचारीहरूका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालगञ्ज उपमहानगरमा के कति कर्मचारी रहेको छ भन्ने बारेमा पछि ती कर्मचारीको नियुक्ति गर्दा लोकसेवा आयोगको परामर्श लिएको हो वा होइन ती विषयमा खुलाइ सम्बन्धित कागजात सहित अविलम्ब लिखित जवाफ माग गरेपछि नेपालगञ्ज उपमहानगरमा कर्मचारी नियुक्ति गर्नेदेखि त्यसरी जागिर खाइरहेकाहरू बीच हंगामा सुरु भएको छ। अख्तियारले नेपालगञ्ज उपमहानगरपालिकालाई लिखित जवाफ माग गरी पठाएको पत्र हाल ओडा कार्यालय तहसम्म पुर्याउने र ओडाबाट रिपोर्ट माग्ने काम भइरहेको भन्दै अख्तियारलाई जवाफ पठाउन
बनाउन उपमहानगरले आलटाल गरिरहेको अवस्था रहेको छ। नेपालगञ्ज उपमहानगर मातहतका नगरभित्रका सरकारी विद्यालयका शिक्षक सहित 944 जना कर्मचारीहरू रहेका छन्। सरकारी विद्यालयका शिक्षक छोडेर नेपालगञ्ज उपमहानगरका 23 वटा वडा र विभिन्न शाखाहरूमा गरी जम्मा 559 जना राष्ट्र सेवक कर्मचारीहरू कार्यरत रहेका छन्। ती कर्मचारीहरूको वार्षिक तलब तथा अन्य सेवा सुविधाका लागि नेपालगञ्ज उपमहानगरले वार्षिक करिब 65 करोड रुपैयाँ खर्च बेहोर्नुपर्ने बाध्यता रहँदै आएको छ। विभिन्न राजनीतिक तथा सम्बन्ध तथा आसेपासेको आधारमा तोक आदेशको टिप्पणीको आधारमा सरकारी ढुकुटीबाट तलब दिने गरी राखिएका कर्मचारीहरू विगतमा उपमहानगरसँग साझेदारीमा सञ्चालित विभिन्न परियोजनाका कर्मचारीदेखि विभिन्न समयमा विभिन्न व्यक्तिको तोक आदेश टिप्पणीमा राखिएका कर्मचारी रहेका छन्। नेपालगञ्जका विभिन्न विद्यालयमा लागु औषध दुरुपयोग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। लागु औषध विरुद्ध निशुल्क परामर्श केन्द्र नेपालगञ्जको आयोजना र जिल्ला प्रहरी कार्यालय बाँके, लागु औषध ब्युरो बाँके तथा सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्जको सहकार्यमा मङ्गलबारदेखि उक्त कार्यक्रम सुरु भएको हो। उक्त कार्यक्रम असार 10 गतेसम्म सञ्चालन हुनेछ। लागु औषध विरुद्ध निशुल्क परामर्श केन्द्र नेपालगञ्जका अध्यक्ष दिपेन्द्र कुमार जोशीको अध्यक्षतामा भएको पहिलो कार्यक्रम अन्तर्गत नेपालगञ्जका 2 विद्यालयमा हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। अध्यक्ष जोशीका अनुसार पहिलो दिन नेपालगञ्जको 4 वाहिनी स्थित युद्ध संस्कृत माध्यमिक विद्यालय र नेपालगञ्ज 10 मा रहेको शारदा माध्यमिक विद्यालयमा हाजिरी जवाब सम्पन्न भएको हो। विद्यालयमा अध्ययनरत बालबालिकालाई लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना फैलाउने उद्देश्यले यस किसिमको कार्यक्रम सञ्चालन गरेको अध्यक्ष जोशीले जानकारी गराउनुभयो। नेपालगञ्जका विभिन्न विद्यालयहरूमा यस प्रकारका कार्यक्रम गरी नेपालगञ्जको बीपी चोकमा 10 गते सचेतनामूलक कार्यक्रम सहित पुरस्कार वितरण गरिने अध्यक्ष जोशीले बताउनुभयो। सो कार्यक्रमलाई नेपालगञ्ज उपमहानगरपालिकाले सहयोग गरेको छ। अब अर्थ समाचार। आज साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4 अङ्कले बढेर बन्द भएको छ। दिउँसो 12:30 बजेसम्म बढे पनि त्यसपछि घट्न थालेको नेप्से अन्तिम समयमा सामान्य बढेर बन्द भएको हो। यससँगै नेप्से परिसूचक 2055 अङ्कमा पुगेर रोकिएको छ। परिसूचक बढे पनि आज 147 वटा कम्पनीको सेयर मूल्यमा भने गिरावट आएको छ। यस्तै 74 कम्पनीको सेयर मूल्य बढ्दा 4 वटा कम्पनीको मूल्य भने स्थिर कायम भएको छ। परिसूचक बढेको दिन आज 3 अर्ब 44 करोड रुपैयाँ बराबरको 80,08,000 किता सेयर किनबेच भएको छ। यस क्रममा आज 7 वटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि देखिएको छ। यसमध्ये 4 वटा कम्पनीको सेयर मूल्य 10% नै बढेको छ। आज कारोबार भएका 13 मध्ये 4 समूहको सूचकमा मात्रै सुधार आउँदा समग्र परिसूचक बढेर रोकिएको छ। आज होटल, जीवन बीमा, निर्जीवन बीमा र व्यापार समूहको सूचकमा उल्लेखनीय वृद्धि देखिएको छ। यिनै 4 समूहको सूचकमा सुधार आउँदा समग्र परिसूचक बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तर पश्चिमी क्षेत्र निङजियामा ग्यास विस्फोट हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। गैराती निङजियाको इन्चुआन शहरमा रहेको बारबिक्यू रेस्टुरेन्टमा ग्यास विस्फोट भएको थियो। विस्फोटमा 7 जना घाइते भएका समाचार संस्था CNN ले जनाएको छ। शरीर आगोले जलेका तथा चोटपटक लागेका उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। चिनिया सञ्चार संस्था सिन्हुवाका अनुसार विस्फोटको घटनापछि चिनिया राष्ट्रपति सी जिनपिङले घाइते भएकालाई उपचारमा सबै सहयोग उपलब्ध गराउन तथा उद्योग तथा महत्त्वपूर्ण क्षेत्रहरूमा सुरक्षा सावधानी बलियो बनाउन निर्देशन दिनुभएको छ। चीनमा ग्यास र केमिकल विस्फोटका घटना हुँदै आएका छन्। अब खेल समाचार। एएफसी फुटसल एसियन कप 2024 को छनौटमा नेपाल समूह डी मा परेको छ। एएफसीले बिहिबार सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपाल डी समूहमा परेको हो। नेपालको समूहमा दक्षिण कोरिया, भियतनाम र मङ्गोलिया रहेको छ। यस समूहका खेलहरू मङ्गोलियामा आयोजना हुनेछन्। छनौट खेल आगामी अक्टोबर 7 देखि 11 सम्म हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहाल र नेकपा महासचिव विप्लव बीच भेटवार्ता। समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल।
उद्धार र राहत कार्य तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको गृहमन्त्री श्रेष्ठको भनाई। सहयोग लगायतका विषयलाई विभिन्न तहमा गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने जानकारी। सत्तारूढ नेकपा माओवादी केन्द्रले गर्यो केन्द्रीय समितिको बैठक आह्वान। बैठक 23 असारमा प्रज्ञा भवन कमलादीमा बस्ने। चीनको उत्तर पश्चिमी क्षेत्रमा ग्यास विस्फोट हुँदा 31 जनाको ज्यान गयो, 7 जना घाइते। र एएफसी फुटसल एसियन कप 2024 को छनौटमा नेपाल समूह डीमा। छनौट खेल आगामी अक्टोबर 7 देखि 11 सम्म मङ्गोलियामा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै